गोरामोमो खरसाङ ब्रांच कमिटीले समष्टिहरूमा शाखा प्रशाखाहरू गठन प्रक्रियालाई तीव्र गतिमा अघि बढाउँदै खरसाङ ब्रांच कमिटीलाई बलियो बनाउने कार्यमा लागिपरेका छन्। ब्रांच अध्यक्ष निमा लामाले समष्टि भ्रमणलाई तीव्रता दिँदै पंखबारी गितेपार समष्टि अन्तर्गत रोहिणी लाप्चेटारमा पुगेका छन्। शाखा प्रशाखा गठन गर्ने क्रममा आज लाप्चेटारमा दिलीप प्रधानको अध्यक्षतामा बसेको सभालाई वीरेन्द्र छेत्रीले सञ्चालन गरेका थिए। सभामा व्यापक छलफल गर्दै लाप्चेटार शाखामा चिसो पानी, लोअर चिसो पानी, ठाडे गाउँ, गैरी गाउँ अनि अप्पर चिसो पानीलाई लिएर प्रशाखा गठन गरिएको वीरेन्द्र छेत्रीले जानकारी दिएका छन्। क्षेत्रमा आफ्नो क्षेत्रलाई एउटा मजबुती र जेएनएलए पार्टीलाई एउटा दरिलो गर्न हेतुले हामीले यो प्रत्येक ठाउँमा नै हामीले यो कमिटी लगातार रूपमा धारावाहिक रूपमा गरिरहेको छौँ। र यो कमिटीमा आज सभामा हामी समक्ष खरसाङ ब्रान्चका अध्यक्ष निमा लामाजी उपस्थित हुनुहुन्छ र समष्टिका महासचिव पङ्खबरी गिदेपार समष्टिका सुबोध पाखरिनजी उपस्थित हुनुहुन्छ र त्यसरी नै समष्टिका उपस्थान र उपसभापतिमा अनिल पाखरिन र सचिवमा सुरज मङ्गर र उपसचिवमा अनिल बमजन र सर्वसमितिले पास गरेर कोष अध्यक्षमा हामीले उदय मङ्गरलाई हालेको छ। कार्यकारिणी सदस्यमा बमबहादुर बमजन, ताराचन्द पाखरिन, रतन प्रधान, मिलन पाखरिन र अमीर थापा र प्रकाश मङ्गर, साजन राई, विक्रम राई र युवराज पाखरिन, आकाश घतने, पप्पु खवस, शरण पाखरिन र दिपेन पाखरिन र थप कार्यकारिणी सदस्यहरू लगाएर हामीले मोटामोटी यस होल रणनीतिलाई हामीले एउटा कन्भेनरको रूपमा छोडेका साथी कन्भेनर साथी हाम्रो अदीप गुरुङ र साथै उपस्थित रणनीतिका विभिन्न गाउँबाट आफ्नो पाउला कष्ट गरेर आउनुहुने हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीभाइहरू र साथै हाम्रो लङ्भ्यूका साथी र लङ्भ्यू कमिटीका साथी सनि मोक्तान सबैको उपस्थितिमा हामीले आज एउटा कमिटी गठन गऱ्यौँ। र यो कमिटी गठन गरिसकेपछि आज कमिटीलाई खरसाङ ब्रान्चका अध्यक्ष निमा लामाले जुन प्रकारले अहिले एउटा सम्बोधनमा उहाँले बताइदिइसक्नु भएको छ कि कुन प्रकारले यो कमिटी चल्ने र कसरी गर्ने, पार्टीलाई कसरी मजबुती बनाउने र यसमा अब अहिले पनि हामी फेरि अर्को मिटिङतिर हामी